हेलो स्टुडेन्ट्स, म तपाईँहरूकै दाजु इन्जिनियर कैलाश ढकाल। अझै तपाईँलाई म यो कम्प्युटर बेस्ड एक्जाम, कम्प्युटर बेस्ड टेस्ट जुन हाम्रो आइयुले केयुले चाहिँ तपाईँको इन्जिनियरिङको इन्ट्रान्स लिन्छ त्यो फर्मेट भनेको कम्प्युटर बेस्ड टेस्ट हो। अब यसको रियालिटीको बारेमा थोरै कुराकानी गर्दैछु। अब यो कुरा मैले किन गर्नु पर्यो त भनेदेखि, अब मलाई विद्यार्थीहरूले मेरो फेसबुक पेजमा, मेरो फेसबुक आइडीमा, साथै युट्युबमा कमेन्ट गरेर पनि क्वेरिज के गरिराख्नु भएको हुन्छ, सर पास्ट क्वेसन कहाँबाट पढ्ने, पास्ट क्वेसन पिडिएफ फर्मेटमा पाइन्छ कि, अथवा पास्ट क्वेसन कताबाट हेर्ने हो, कताबाट प्र्याक्टिस गर्ने हो, होइन, त्यो टाइपको क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पास्ट क्वेसनको रियालिटी के हो त भन्ने कुरा म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। है त, पहिलो कुरो, हामी सोर्स यो कसरी कलेक्सन हुन्छ आइयुमा अथवा केयुको इन्जिनियरिङ इन्ट्रान्समा चाहिँ तपाईँको सोधेका क्वेसनहरू, होइन, हामीले कुन सोर्सबाट कसरी कलेक्सन गर्छौँ, यो क्वेसनहरूको अथेन्टिसिटी के हो, होइन, अनि जुन हामीले कलेक्सन गरेका क्वेसन छन् त्यसले चाहिँ त्यो सिबिटी एक्जाममा सोधेको क्वेसनको क्लियर पिक्चर दिन्छ कि दिँदैन, यी क्वेसनहरू कतिको रिपिटेसन हुने हो, के हो, यो सम्बन्धी हामी कुरा गर्छौँ। होइन, र पहिलो भनेको सोर्स भनेको हाम्रो, हेर्नुहोस्, एक्जाम सकिएपछि जस्तो तपाईँको प्लस टूमा के हुन्छ, एक्जाम सकिएपछि तपाईँ क्वेसन पेपर आफै लिएर निस्किनुहुन्छ। यहाँ भनेको कम्प्युटर बेस्ड एक्जाम हुन्छ, होइन, तपाईँले कम्प्युटरमा बसेर के गर्ने हो, टेस्ट दिने हो, एक्जाम दिने हो भने चाहिँ, अब हेर्नुहोस्, आइयुले अथवा केयुले तपाईँको एक्जाम सकिसकेपछि यो हाम्रो यति सालमा, होइन, यति सिफ्टमा सोधिएको क्वेसन हो भन्ने आउट गर्ने कुरा त हुँदैन। हामीले क्वेसन त कलेक्सन गरेका हुन्छौँ, जस्तो अब मैले मेरो किताब आइयु म्याथमेटिक्स च्यालेन्जरमा पनि आइयुको केयुको पास्ट क्वेसनहरू भनेर राखेको छु। अब त्यो कलेक्सनको आधार के हो त भन्दाखेरि विद्यार्थीको मेमोरी बेस्ड हो। मसँग जो विद्यार्थीहरू अलिक क्लोज कनेक्सनमा रहन्छन् उनीहरूले एक्जाम दिइसकेपछि केही विद्यार्थीहरूले मलाई के गर्छन्, सम्झेर क्वेसनहरू पठाउँछन्, सर आज यो यो क्वेसन आएको थियो भनेर, हो। अब ती क्वेसनहरूलाई के गर्ने हो, मैले सल्युसन गरेर बुकमा हाल्ने हो पास्ट क्वेसनको रूपमा। अब मेमोरी बेस्ड भनेपछि अब कति पर्सेन्ट क्वेसन कलेक्सन होला त, मानौँ आफै तपाईँ सम्झिनुहोस्, तपाईँले 100 क्वेसनको के गर्नुभयो, एक्जाम दिएर आउनुभयो भने तपाईँले म्याक्सिमम् कतिवटा क्वेसन सम्झिनुहुन्छ, 10, बढीमा बढी सम्झेको कहिले 15 सम्झेला, नभए त के हुने हो, राम्रोसँग सम्झिँदैन त, त्यही 10 क्वेसन हो भने चाहिँ लगभग तपाईँको एउटा सिफ्टमा सोधिएका क्वेसनको अथवा कुनै एउटा पर्टिकुलर इयरमा, हो, यो सिबिटीमा सोधिएका क्वेसनको 10% जति चाहिँ क्वेसनहरू हामीले के गरेर हुन्छ, कलेक्सन गरेर हुन्छ थ्रु ए त मेमोरी बेस्ड, स्टुडेन्टको मेमोरीको आधारमा 10% क्वेसनहरू कलेक्सन गरेको हुन्छ। अब अथेन्टिसिटी हेर्नुहोस् है, कि सबै क्वेसन त्यहाँ सोधिएको हुबहु जस्ताको तस्तै हामीसँग आइपुग्छ त भन्नेमा म कुरा गर्छु। केही क्वेसनहरू जुन क्वेसनहरूसँग विद्यार्थी युज टु भइरहेको छ, जुन क्वेसनहरू उसले अलिक धेरै प्र्याक्टिस गरिरहेको छ, अथवा जुन अलिकति सजिलो छ र के त धेरै लामो पनि छैन, छोटो छ, त्यो टाइपका क्वेसनहरू विद्यार्थीले के गर्छन्, सेम टु सेम पनि सम्झिन्छन्, जस्ताको तस्तै पनि सम्झिन्छन्। तर केही क्वेसनहरू के हुन्छ, विद्यार्थीलाई अलि जुन लेन्दी छ, अलिक गाह्रो छ, आफूले नदेखेको टाइपको क्वेसन आयो भने विद्यार्थीले सेम टु सेम त सम्झिन सक्दैनन्, होइन। केही क्वेसनहरू के हुन्छ, सेम टु सेम सम्झिन्छ, त्यो यसको पर्सेन्टेज भनेको एकदम थोरै हुने हो। अनि केही क्वेसनहरूलाई के भन्छ भने, जस्तो अकार ट्राभलिङ एट द स्पिड अफ यति यति, होइन, अनि लास्टमा यो निकाल, यस्तो टाइपको क्वेसन थियो भनेर विद्यार्थीले पठाएको हुन्छ। अब त्यहाँ एक्ज्याक्ट डाटा त विद्यार्थीले सम्झेको हुँदैन, त्यसमा लगभग यस्तो होला भन्ने आधारमा हामीले क्वेसनलाई के त थोरै डाटा मोडिफाई गरेर पनि के गरिदिइरहेको हुन्छौँ, हालिदिइरहेको हुन्छौँ तपाईँहरूलाई पास्ट क्वेसनको रूपमा। भनिसकेपछि 100% अथेन्टिक भन्ने कुरा पनि भएन यहाँनिर। हेर्नुहोस् है, केही क्वेसनहरू आउँछन्, केही क्वेसनलाई हल्का के गर्नुपर्ने हुन्छ, मोडिफाई गरेर हाल्नुपर्ने हुन्छ। अब तपाईँको सिबिटी क्वेसन हेर्नुहोस् है, सिबिटीका क्वेसनहरू जुन हामीसँग कलेक्सन हुन्छ त्यसले चाहिँ क्लियर पिक्चर दिन्छ त, आइयुमा अथवा केयुमा कस्ता क्वेसन सोधिरहेको छ भन्ने कुरा क्लियर पिक्चर दिन्छ, दिँदैन। किन दिँदैन, जम्मा 10% क्वेसन कलेक्सन हुने हो, ठिक छ, जम्मा 10% क्वेसन कलेक्सन हुने हो, त्यसमाथि विद्यार्थीले लामो क्वेसन सम्झिँदैन, गाह्रो क्वेसन सम्झिँदैन, आफू युजफुल नभइरहेको क्वेसन सम्झिँदैन भनेदेखि क्लियर पिक्चर दिँदो रहेछ त, दिँदैन रहेछ। आयुमा केयुमा सोधेका क्वेसनको क्लियर पिक्चर मेमोरी बेस्डमा हामीले कलेक्सन गरेका क्वेसनले त दिनेवाला छैन। भनेपछि अब कोही विद्यार्थीले मलाई भनिरहेको छ, सर क्वेसन एकदम रिपिट हुन्छ अरे, होइन, त्यो पास्ट क्वेसन पढ्यो भने त त्यहीबाट सबै पर्छ अरे, नाम निस्किन्छ अरे, हो त भन्ने टाइपको कुराहरू गरिरहेको हुन्छ। यसमा तपाईँहरू आफै अलिकति विचार गर्न, आफै सोच्न म अनुरोध गर्छु है। जस्तो रिपिटेसन भनौँ, हेर्नुहोस्, डाटा बेसमा के हुन्छ, त्यहाँ लाखौँ क्वेसन हुन्छन्, करोडौँ क्वेसन हुन्छन्, तपाईँले जम्मा के हुन्छ हेर्नुहोस् त, मेमोरी बेसमा के हुन्छ, सम्झिएको 10% क्वेसन त्यो तपाईँ समक्ष हुन्छ। अब यदि 10% क्वेसन पढेर तिनै सबै क्वेसन चाहिँ तपाईँको सिफ्टमा आउँछ र तपाईँ नाम निस्किनुहुन्छ भन्ने कुरा तपाईँ आफै प्र्याक्टिकल्ली सोच्नुहोस् र आफै डिसाइड गर्नुहोस्।
ठीक छ, एकदमै विचार गर्नुपर्ने कुरा, जस्तो हामी अब फेसबुकहरूतिर धेरै मेमहरू देख्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी। कतिपय विद्यार्थीलाई के हुन्छ, म त सब पास क्वेसन रट दिन्छु, पास क्वेसन खाइदिन्छु, अनि गएर नाम निकाल्ने हो, किनभने त्यही क्वेसन आउँछ, त्यो भ्रम हटाउनुहोस्। किनभने आइक्यु जस्तो रेप्युटेड संस्थाहरू, त्यहाँ त धेरै कम्पिटिसन हुन्छ नि। एउटा भनौँ न, अब यो 10% मेमोरी बेसमा कलेक्सन गरेको क्वेसन होइन, यही पढेर नाम निस्किने भयो, फेरि सबैको नाम निस्किन्छ होला नि त। त्यो कारणले गर्दाखेरि विचार गर्नु होला। के विचार गर्नुहोस् भने, हेर्न मिल्यो पास क्वेसनहरू, पढ्न मिल्यो, पढ्नै हुँदैन, हेर्नै हुँदैन भन्ने कुरो भएन, हेर्न पाइयो, रिफ्रेन्सको रूपमा पढ्न पाइयो, तर यिनै क्वेसन रट्छु र यिनै क्वेसन पढ्छ र नाम निकाल्छु भन्ने सोच्दै हुनुहुन्छ भनेदेखि एकपटक फेरि मेरो भिडियो यो सुरुदेखि हेर्नुहोला र एनालाइसिस गर्नुहोला। कतिपय विद्यार्थीले त नि, मलाई जस्तो ग्रुपहरूमा, मैले पेजहरूमा चाहिँ यसरी तपाईँको आज एक्जाम कस्तो भयो, के कस्ता क्वेसनहरू आए पठाउनुहोस् भन्दाखेरि, सर पास क्वेसन कलेक्सनै गर्न छोडिदिनुहोस्, एउटै पढ्दो रहेनछ, किन कलेक्सन गर्ने भनेर पनि त्यस्तो कमेन्टहरू गर्नुभएको मैले पाएको छु। अब तपाईँहरूलाई त्यस्तो हेर्न इच्छा छ भनेदेखि मलाई चाहिँ के गर्नुहोला, म्यासेज गर्नुहोला। अब तपाईँको चाहिँ सिनियरहरूले पास क्वेसन सम्बन्धी के भने, त्यो कुराहरू म तपाईँहरूलाई के गरिदिन सक्छु, उनीहरूले जस्ताको तस्तै भनेको कुरा सेयर गरिदिन पनि सक्छु। भन्नुको मतलब के हो भने, नाम निकाल्ने केले हो भन्दाखेरि, तपाईँको प्लस टूको कन्सेप्टले हो। म बारम्बार धेरै अगाडिदेखि भन्दै आएको छु, यदि प्लस टूमा तपाईँले एकदमै राम्रोसँग प्लस टूलाई एकदमै बुझेर पढ्नु भएको छ भने, तपाईँले इन्ट्रान्स विशेष केही पनि बुकहरू फलो नगर्दा पनि तपाईँले नाम निकाल्न सक्नुहुन्छ, एकदमै प्लस टू बुझेर पढेको विद्यार्थी छ भने। यदि होइन, ठिकठिकै पढेको छ भने केही बुकहरू तपाईँले फलो गर्दाखेरि बेटर हुन्छ। कुन कुन बुक फलो गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई मैले युट्युबमा भिडियो हालिदिइसकेको छु, आइएलको इन्ट्रान्स क्र्याक गर्नको लागि चाहिँ कुन कुन बुक फलो गर्दा बेटर हुन्छ, त्यो चाहिँ तपाईँले भिडियो हेरेर एकपटक मैले जुन बुकहरू भनेको छु त्यो बुकहरू पल्टाएर एनालाइसिस गरेर त्यसलाई चाहिँ राम्रोसँग हेरेर, यो बुक पढ्दा मलाई इनफ होला कि नहोला भन्ने तरिकाले एनालाइसिस गरेर त्यो बुकहरू लिएर तपाईँले पढ्न सक्नुहुन्छ। ठिक छ, मेहनत गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, मेन्टालिटी के नराख्नुहोस् भने, कुनै एउटा किताबबाट चाहिँ सबै क्वेसन आउँछ भन्ने तरिकाले नसोच्नु होला। कम्प्युटर बेस्ड एक्जाम हो, डाटाबेसमा लाखौँ करोडौँ क्वेसन हुन्छन्। ठिक छ, अब त्यही भएको कारणले गर्दाखेरि तपाईँले जुनसुकै बुक हेर्दा पनि एउटा दुईवटा क्वेसन त जहाँसुकैबाट पनि पढ्ने भइहाले, तर म जे क्वेसन पढ्छु त्यही पढ्छ भन्ने मेन्टालिटी राखेर नजानु होला, त्यसले गाह्रो पर्छ। राम्रोसँग के गर्नुहोस्, कन्सेप्ट लिएर मजाले बुझेर पढ्नु होला। यही क्वेसन आउँछ भन्नुभन्दा पनि हेर्नुहोस् है, त्यसरी नसोच्नु होला, किनभने के क्वेसन आउँछ त के त, त्यहाँ लाखौँ करोडौँ क्वेसन हुन्छ नि, तपाईँको भएकोमा कस्तो क्वेसन पर्छ थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि मेन भनेको तपाईँको कन्सेप्ट, तपाईँको फाउन्डेसनलाई एकदम दह्रो बनाउनुहोस्, त्यति भयो भने तपाईँलाई कुनै पनि इन्ट्रान्स चाहिँ गाह्रो हुनेवाला छैन। र साथीहरू, यो भिडियो यति नै, अब आयुर्वेद सम्बन्धी अरू भिडियोहरू लिएर बेला बेलामा उपस्थित हुने नै छु। हस् त, नमस्कार।